हाम्रो जति पनि यो गाउँको बासिन्दाहरू तपाईँहरूको यो खारबिन्दाबाट हाम्रो पञ्चायत समितिहरू होस् अथवा यहाँको धेरै गतिविधिहरू अथवा युवाहरूको समाजबाट धेरै कुराहरू सुन्यो अनि बुझ्दाखेरि सुन्दाखेरि मलाई एक प्रकारले म अर्कै प्रकारले आएको चाहिँ तपाईँहरूलाई एउटा गाउँले भेटघाट राजनीतिकरण गर्नको लागि आएको होइन, एउटा फाल्तै प्रकारको एउटा भेटघाट गर्न तपाईँहरूसँग आज आएको। तर यहाँ चाहिँ अर्कै प्रकारको राजनीतिकरणको विषयहरू पाउँदा चाहिँ मलाई अति दुःख पनि हुने नि, किनभने समस्याको लागि हुँदैन, समस्या भन्ने कुरोले हामीलाई छोड्यो भने नि हामी धरतीबाट पलायन हुनुपर्छ। भगवान्लाई त समस्या हुन्छ, सूर्यलाई चन्द्रलाई ग्रहण किन लागेको, समस्या भएर हो नि त भन्नुहोस् त, नत्र भने ग्रहणै लाग्थेन, धरती त किन काम छ, अर्थक्वेक किन आउँछ, समस्या हो नि। ईश्वरलाई त आज यस्तो समस्याहरू आउँछ भनेपछि ईश्वरले जन्म दिएको सृष्टि प्राणीहरूले अवश्य झेल्नुपर्छ समस्या भन्ने कुराहरू। अनि समस्यासँग हामी जुझिनु हुँदैन भने चाहिँ त्यो चाहिँ हामी फेरि यहाँबाट स्वर्गमै जानु पर्यो। तपाईँले आज यहाँ ढुङ्गा मुढाहरू सबै स्याहार सुसार गरेर त बारी बनाएको छ त हगि, कति तपाईँको ढुङ्गा मुढा खन्दाखेरि ठेला उठ्यो होला, चोट पटक लाग्यो होला, इत्यादि कुरा भयो होला, र त त्यहाँ पसल हुन सक्छ, र त मकै फल्छ, र त यहाँनिर सिमी आज मटरहरू फल्न सक्छ, र तपाईँको मेहनत र परिश्रम तपाईँले गर्नु सक्नु भएन, तपाईँले आफ्नो ठेला हातमा बनाउनु सकेन भने त्यो पसल हुन सक्दैन नि त, त्यो समस्या हो, त्यो समस्या हो नि। अनि समाधान यसरी झट्टै त्यो जिन जस्तो आउँदैन नि भन्नुहोस् त, समस्या नि झट्टै आउँदैन, निन्द्रा हामी सपनामा देख्छौँ नि, कस्तो कस्तो दामी दामी सपना देख्छौँ हगि, कस्तो मजा लाग्छ त्यो सपना देख्दाखेरि, उडेको देख्छौँ कोही बेला हगि, कोही बेला किन खाएको देख्छौँ, किसिम किसिमको सपनाहरू देख्छौँ नि हामी, सपनामा यति खुसी हुन्छौँ, तर झसक्कै हुँदाखेरि त्यो सपना रहेछ भनेर होइन, यो सबै कुरोहरूलाई बुझ्नुपर्छ है, जान्नुपर्छ है। ओ भाइहरू सुन्छौ त यता हो, सुन्दैन भने म जान्छु यता अगाडि, किनभने मेरो एउटा हेर्नुहोस् तपाईँहरूलाई क्लियर कट कुरा हो, म जाति अस्मिताको लागि लड्ने व्यक्ति हो, म गोर्खे सन्तानको लागि एउटा स्वाभिमानी गोर्खा जातिको लागि आज यो सानो सानो बालाका नानीहरूको भविष्य नि भोलिको दिनमा राम्रो होस् भन्नका लागि मैले आजसम्म प्रतिज्ञा गरेर मैले हटिरहेको छु, बुझेँ, लडिरहेको छु, त्यसो होइन, त्यसो होइन है, तपाईँ याद गर्नुपर्छ है तपाईँहरूले, म आज यहाँ भएको अरू अरू पार्टीहरूको लिडरहरूसँग तपाईँले तौलिनु हुँदैन मलाई, राजु विष्ट तपाईँलाई तौलिनु हुँदैन मलाई, यसै तौलिनु हुँदैन तपाईँले मलाई, भगवान्को अगाडि छौँ यहाँ, तपाईँको शिवालय मन्दिरको अगाडि छौँ, यो भगवान्लाई साक्षी राखेर भन्दैछु, बुझ्यो नि, म जे अगाडि देख्छु त्यो भन्छु, त्यो मैले ढाँटेर झलेर फेरि म स्वर्गमै जानुपर्छ, फेरि मैले यो चिज स्वर्गमा भोग्नुपर्छ, भोगेन भन्नुहोस् त, भोग्नु पनि नि त, अन्त आज हामीले यो चिज हाम्रो स्वर्गमा गएपछि भोग्छौँ भन्ने कुरोहरू चाहिँ आज हामीले मनमा लिएको छौँ भने नि हामी प्र्याक्टिकल ग्राउन्ड जिरोमा चाहिँ हामीले जे देखेको छौँ त्यो काम गर्नुपर्छ। हिजो हाम्रो युथको भाइले भन्दै थिए, हिजो विमल गुरुङको मिटिङ भनेर बाटोमा हामीले सुन्दाखेरि अघि यस्तो भयो अरे, मान्छेले यहाँ चर्चाको विषय आयो अरे भन्ने कुरा हेर्नुहोस्, विमल गुरुङले बिजुलाई सपोर्ट गरे पनि जित्दैन, भगवान् जित्दैन लेखेर दिउँ,
लेखेर राख्नु लेखेर राख्नु कमलको फुल 2009 देखिको आजसम्म कमलको फुल बनाउने यो व्यक्ति फुल यो पहाडमा फुलाउने अनि बङ्गालमै फुलाउने चाहिँ यो व्यक्ति हो नभए कमलको फुल चिन्दैन तपाईँहरूले बिजेपी चिन्दैन है तपाईँहरूले तपाईँहरूले चिन्नुहुन्थेन कमल अपिल गरेर भनेपछि तपाईँहरू भारतीय जनता पार्टीसँग एउटा क्लोजनेस भएको अनि मैले भारतीय जनता पार्टीलाई किन सपोर्ट गर्नु भनेको विषय चाहिँ मेरो जातिको मुद्दाको लागि भनेको गोर्खाल्यान्डको लागि भनेको बुझ्नु भएन जातिको मुद्दा यसको यो नानीहरूको भविष्यको लागि मैले त्यहाँ भोट हाल्नुपर्छ जिताउनुपर्छ त्यहाँ एनपी पठाउनुपर्छ हाम्रो लागि बोलिदिन्छ कराउँछ भनेर हामीले उहाँ उहाँलाई भोट हाल्नु भनेको यहाँ क्षेत्रीयमा भारतीय जनता पार्टी गरेर नेसनल पार्टी बनाउनु र क्षेत्रीय पार्टीलाई मास्नु भनेर भनेको होइन याद गर्नुहोस् है तपाईँले यो क्लियर कुरा हुनुपर्छ किनभने मलाई अहिले चसक्कै लाग्यो क्षेत्रीय पार्टी भनेको चाहिँ नि भनेपछि भोलिको दिनमा तपाईँ भोलिको दिनमा तपाईँको समाज पनि बिजेपीले चलाउने हा तपाईँको समाज गाउँले समाज पनि बिजेपीले चलाउने सोच्नुहोस् तपाईँको क्लब पनि त्यसरी चलाउने क्षेत्रीय बात भन्ने त बाँच्नु पऱ्यो नि त हो हाम्रो कल्चर बाँच्दैन हँ त्यसो भए दसैँ तिहार पनि अब हामीले भुलिदिनु हाम्रो संस्कृति भुलिदिनु हाम्रो दाउरा सुरुवाल चौबन्दी चोलो भुलिदिनु हँ यो जम्मै कुरो भुलिदिनु त भन्नुहोस् त भनेपछि हामी धोती लगाएर हिँड्नु होइन यो प्र्याक्टिकल कुरा म त हेर्नु अभिभावक हो गार्जेन हो तपाईँहरूको मलाई यो यहाँ परेको रुदेन लेप्चासँग नजोड्नुहोस् तपाईँले अनि थापासँग जोड्नु हुँदैन एउटा त्यागी जस्तो मान्छे हो त्यागी जस्तो मान्छे बुझ्यो नि त्यो आधारमा आज म तपाईँहरूलाई एउटा होइन हाम्रो जातिको लागि केही गर्नुपर्छ भन्ने कुरोमा लास्ट मुमेन्टसम्म पनि मैले प्रतीक्षा गरेको डिसिजन मेरो भएको थिएन बुझ्नु भएन अनि सबैलाई सोधेँ सबैलाई खोजेँ अनि भारतीय जनता पार्टीको पनि उच्च औदामा बसेका मान्छेहरूलाई पनि मैले क्वेसन गरेँ अनि क्वेसन गरेपछि उहाँहरूले होइन तपाईँहरूको लागि केही गर्छौँ भन्ने विषय राख्दाखेरि चाहिँ मैले ठिक छ लु तिन ताल भयो 15 वर्ष मान्छेले ए 15 वर्ष देन दिनु भनेको मामुली हो 15 वर्षमा छोराछोरीहरू फाइनल पास गरेको हुन्छ कि हुँदैन हाँ फाइनल पास गरेको हुन्छ 15 वर्षको समय सर्वस्व गुमाएको हौ हामी सर्वस्व दिएको हो 15 वर्ष भन्नुहोस् त अनि यो 15 वर्षको अवधिमा उहाँको बिमला राईले निधारमा गोली खाएको हो कि होइन हाँ त्यो भुलिनुहुन्छ तपाईँहरूले हाँ त्यति बेला 1 वचन बोलिदियो यिनीहरू हाँ 1 वचन कराइदियो 15 वर्षमा गोली खाएको हो कि होइन हाँ निता खसले यसरी अन्डा भुँडी बोकेर यसरी पक्रेर नै यहाँ हस्पिटलमा कालिम्पोङ हस्पिटल आएको हो कि होइन भन्नुहोस् त सोच्नुहोस् न विकी लामाले आज भन्नुहोस् त छातीमा गोली खाएर आज मरेको होइन सोच्नुहोस् त अन्त यस्ता चिजहरू छैन परिमिला शर्मा जस्तो लेडीलाई गोली हानेर ठोकेन त्यसलाई जेनरल पार्टीले हँ सोच्नुहोस् त यो सबै कुरो हेर्नुहोस् जातिको लागि पो भएको त माटोको लागि भएको त विमल गुरुङको पर्सनल फाइदाको लागि कहाँ भएको हँ विमल गुरुङको पर्सनल फाइदाको लागि हो भने चाहिँ म जितेको चेयरम्यान आजसम्म हुन्थेँ कसैले निकाल्नु सक्थेन म आजसम्म हुन्थेँ बुझेँ नि अहिले मैले यहाँ बहिनीले भनेको छु रे हामी भारतीय जनता पार्टीमा समावेश भयौँ यो कुरा कसैलाई भनेन भने गलत हो इन्डिपेन्डेन्ट जब जनताले यहाँको मान्छेले उठाएर जिताइसकेपछि बुझ्यो नि यो समय होइन यो समय होइन जनताको एक एकजनाको भावनासँग आज मिलेर काम गर्नुपर्छ एक एकजनासँग मेरो रिक्वेस्ट छ अहिले यो भाइलाई पनि मैले रिक्वेस्ट छ यो चिज राम्रो होइन भोट त हेर्नुहोस् 16-26 तारिक सकिहाल्छ त्यहाँबाट 27 तारिक दिने के गर्नुहुन्छ तपाईँ हँ भोट 26 तारिक सक्छ 27 तारिक दिन के गर्नुहुन्छ भन्नुहोस्
हामी त मर्दाको मलामी ब्याको जन्ती पाउँ त हामी मर्दाको मलामी ब्याको जन्ती हौ तपाईको आज केही खबर पाउँदाखेरि हामीलाई दुःख लागेर हामी आउनु पर्ने कर हुन्छ कोही बेला सोच्नुहोस् यस्तो व्यक्ति हो त तर तपाईँले आज त जुन पटक कन्सेप्ट लिएर बस्नुहुँदैछ नि त्यो त तपाईँले सोच्दा विचार्दाखेरि प्रतीक्षा गर्दा पनि आउँदैन यहाँ यो चिज याद गर्नुहोस् तपाईँले यो चिज याद गर्नुपर्छ तपाईँहरूले त्यसले गर्दा अघि भने नि नजिकको भूत एउटा होइन हामीलाई भूतै सम्झिनुहोस् न अरूलाई देउतै सम्झिनुहोस् तर यो भूत तपाईँहरूलाई काम लाग्छ यो भूतै काम लाग्छ त्यसले गर्दाखेरि मलाई के त अचम्म लाग्यो हेर्नुहोस् यो लाइटहरू बालेको मैले बालेको नि मैले दिएको हो नि त्यो समयमा मैले बालिदिएको हो नि गुण त सम्झिनुपर्छ नि यो बाटो डल्लै बाटो मेन रोड बनाइदिएको आज जति पनि आज ठुलो बनाएर लगेको जति पनि आज गरेको यो ब्रिजहरू सबै सुभाष घिसिङले बनाइदिएको एउटा हुनुपर्छ नि त अगर यो ब्रिज सुभाष घिसिङले नबनाइदिएको भए भन्नुहोस् त यो दुईवटा ब्रिज आज नबनाइदिएको भए के हुन्थ्यो बुझ्नुहोस् यो त सम्झिनु पऱ्यो नि यो एरियाको टोटल एरियाको त्यो जग्गातिर बा बत्तीहरू बाटोघाटो मैले बनाइदिएको हो नि त सोच्नुहोस् त तपाईँकै यो पारीको रेली सोच्नुहोस् यति डरलाग्दो वाटर किङ्डमहरू मुगल गार्डनदेखि लिएर आज यस्ता चिजहरू टुरिज्म सेक्टरहरू बनाएर आज हामी जुन प्रकार कन्सेप्ट बनाएको थियौँ हेर्नुहोस् त आज हामी 2017 छोडिसकेपछि सबै खतम भयो सोच्यो तपाईँको गाउँको मान्छे जनप्रतिनिधि सोच्यो यहाँनिर टुरिज्म सेक्टर बनिएको भए कति लाखौँ मान्छेको रोजगार हुन्थ्यो होला तर एउटा मान्छेले आज यहाँ कसर राखेर आफ्नै मात्र व्यक्तिको स्वार्थ हुँदैछ तर टुरिज्म सेक्टर त्यहाँ बनाएर आज जुन प्रकारको आज फ्लो हुन्थ्यो त्यो त हजारौँ लाखौँ मान्छेले आज दोकान पाठ मोमो आज सब्जीको मोमो आज चिकनको मोमो बेचेर भए पनि पान सुपारी बेचेर भए पनि आज हाम्रो दाजु दिदीबहिनीहरूले आज दाउरा सुरुवाल टुरिस्टलाई लगाएर भए पनि आज त्यो हिसाबमा आफ्नो पेट पालो गर्थ्यो तर खै भन्नुहोस् त यो चिज त खोज्नु हुँदैन हामीले त्यत्रो ठुलो प्रोजेक्ट दिएको त आज भन्नुहोस् त माथि के अरे डेलोदेखिको यहाँ ल्याउने एउटा रोपेको प्रोजेक्ट दिएको हो त तपाईँहरूलाई यत्रो ठुलो हामीले टुरिज्म सेक्टर दिएको हो त सोच्नुहोस् त रेली पालामा यो चिज बनिएको भए यो चिज आज हाम्रो जुन प्रकारको डिपिआरलाई बनाएर हामीले सुरु गऱ्यौँ त्यो कम्प्लिट भएको भए भन्नुहोस् त ओपन थिएटर कम्प्लिट भएको भए यहाँको मान्छेको आयुष्य कस्तो हुन्छ आज तपाईँहरू गिडगिड आउनुपर्छ फलुवा उठाउनु पनि गिडगिड आउनुहुन्छ तपाईँहरू ढुङ्गा उठाउनु पनि गिडगिड आउनु कसैलाई सोध्नुपर्छ मैले भन्नु चाहेको यो मेरो माटो हो यो मेरो ढुङ्गा हो मेरो अधिकार राख्नुपर्छ अनि मेरो माटो उठाउँदाखेरि मेरो ढुङ्गा उठाउँदा कसैलाई सोध्नु कसैलाई खोज्नु मैले त्यो भन्न चाहेको मेरो माटो मेरो अधिकार राख्नुपर्छ मेरो घरको कोठेबारी मेरो अधिकार हो मलाई भोलिको दिनमा त्यो कोठेबारीमा 6 फुटको जग्गामा मलाई राख्नु सक्नुपर्छ यो भन्न चाहेको मैले बुझेँ नि त्यसले गर्दा आज हेर्नुहोस् त रेली पालाको हालत कसैलाई सोध्नुपर्छ भिखारी जस्तो भिख माग्नुपर्छ यो हो पढेको नानी बालबच्चाहरू हामीले 2017 अगाडि कति चाहिँ रोजगार दियौँ होला कोही चाहिँ बाहिर जान सकेको थियो अरे यतै भए पनि गरेर खान्थ्यो नि त अहिले छैन छैन नि त अहिले खै रोजगार सबै कन्ट्र्याक्टर आज लिडर अनि कन्ट्र्याक्टरको छोराले नोकरी पाउनुपर्ने लिडरको छोराछोरी टिचर पाउनुपर्ने कन्ट्र्याक्टरको छोराले बिल्डर हुनुपर्ने लिडरको छोरा आज ठुल्ठुलो इन्भेस्ट गर्नुपर्ने तर गाउँको साधारण जनता निमुखा जनता आज बस्तीका जनताहरू आज होलो जोतिएर आज फरुवा चलाएर खाने जनता 2-5 1 0 टिप्ने जनताको हालत हेर्नुहोस् त दिन प्रतिदिन जीर्ण भएका छन् अनि तपाईँले भन्नुहुन्छ मलाई भन्नुहुन्छ यो लड्नु लागेको छ यो बाटो यस्तो भइरहेछ चौथोपल्ट फेरि भारतीय जनता पार्टीलाई मैले जिताउनुलाई कन्सिडर गरेको छु अनि बिहानै म 5:30 बजी महाकाल बाबाको थानमा गएर हे महाकाल बाबा
तपाईलाई 2007 मा मैले झण्डा फर्काउँदाखेरि तपाईलाई मैले प्रतिज्ञा गरेको मैले हालत यो भएको छ आजसम्म पनि मैले जातिलाई बेचेर खाने जातिलाई बेचेर आज काम गर्ने कतै पनि कन्सेप्ट लिएको छुइनँ किनभने तपाईलाई कसम खाएको छु र आज फेरि पनि म तपाईको अगाडि आउँछु तपाईलाई प्रतिज्ञा लिनलाई यो पालिको चौथो चुनावमा हाम्रो राजुभाइ राजु विष्टलाई जिताएर पठाउँ भन्ने एउटा कन्सेप्ट राखेको छु भनेर मैले प्रतिज्ञा गरेँ सुन्नुहोस् है यो यसरी एउटा हुन्छ नि आफ्नो गाउँठाउँको यो एरियाको भविष्य सबै कुरो सोचेर भनेको नि त मेरो व्यक्तिगत सोचेको भए चाहिँ म त हेर्नुहोस् अहिले पनि मैले जे एउटा डिसिजन लिएँ भने मैले आफ्नो एउटा पर्सनल फाइदा लिन सक्छु तर होइन मलाई जातिको नै माया छ मलाई माटोको नै माया छ मलाई यो धरतीको नै माया छ त्यसले गर्दाखेरि हेर्नुहोस् तपाईँको घरमा मेरो भाइहरू मैले यो बहिनीले मलाई भन्यो यो बहिनी मलाई फोन गरेर भन्यो बुझ्यो नि हाम्रो पार्टीको मान्छेहरू फैला फैला यस्तो यस्तो प्रकारले गुनासो गर्दै थियो र यस्तो यस्तो जानेवाला पो थियो छ अरे भने को जानेवाला छ भने अनि फल्ला फल्ला यस्तो प्रकार जानेवाला छ भने एकताल म भेट्नु चाहन्छु हो तिमी भने म एकताल भेट्नु चाहन्छु हेर्नुहोस् है अनि उहाँले भने भाइहरूलाई मैले बोलाएँ यही भाइहरू आएर ऊ पर यो भाइहरू बुझेँ यो भाइहरू आएर मलाई हामी त उता बाटो पो बनाइदिन्छु भन्नुहुन्छ यो पो गर्छु भन्नुहुन्छ हामी त त्यहाँ जाउँ भनेको त्यसो भने भाइले भनेको भनेर यस्तो हुँदैछ भने उसले पनि त्यसै भनेको थियो हेर मलाई बाटोसँग साट्नु हुँदैन मलाई बाटोसँग साट्नु हुँदैन बुझ्यो नि बाटो बनाउनुको लागि गर्छु भन्ने व्यक्तिहरू यही व्यक्तिहरू यो व्यक्तिहरूले आज तपाईँलाई भोटको बेलामा झन्डा पक्राएर म बाटो बनाइदिन्छु नि भन्ने त नि हजारौँ नरिवल फुटाइसकेको हजारौँ बुझ्यो नि योपालि पनि तिमीहरूको गाउँमा फेरि पनि फुटाउँछ होला फेरि पनि फुटाउँछ बुझ्यो नि फुटायो अब हेर है फुटायो अब फेरि इलेक्सन बादमा हो है अब नरिवल बन्द गर्ने बेला भयो बुझेन यो चिजहरू हेर अब तिमीहरूले देखि आफ्नै खुट्टामा बन्छ हान्ने काम नगर्नु बुझ्यो नि गर्नु हुँदैन तिमीहरूले राख्यौ मैले यहाँ भन्नु पनि सक्दिनँ भन्नु सक्छु कोड अफ कन्डक्ट लाग्यो कोड अफ कन्डक्ट लाग्यो मैले चाहँदा चाहँदा पनि भन्नु सक्छु त्यो घरेलु कुरा हो नि घरेलु कुरा हो कि होइन घरेलु कुरा हो नि अनि अहिले तपाईँले यो मन्दिर यस्तो ढल्नु आँटेको छ राजु विष्टलाई पनि भनिदिनुहोस् भन्यो अब राजु विष्ट अब भोलिको दिनमा ल्याइदिउँ होला म बनाइदिन्छु भन्नु सक्छौ नि जसले यो बनाइदिइहाल्छु भन्ने मान्छे चाहिँ त्यसले कहिले पनि बनाउँदैन कुरा बुझ्यो भाइ त्यसले गर्दा हेर्नुहोस् तपाईँलाई म रिक्वेस्ट गर्छु म चाहिँ यो जग्गाको यो क्षेत्रको अघि एउटा अभिभावकको रूपमा तपाईँलाई हेर्ने गर्छु तर मलाई चाहिँ फल्ना पार्टी र ढिस्का पार्टीसँग ट्याक्कै नजोड्नुहोस् है मैले भनिएको छु किनभने म मेरो छोराछोरी आउने पिँढीको छोराछोरीको भविष्यको लागि मलाई लडे अहिले पनि म कस्तो डरलाग्दो हेर्नुहोस् पिरमा छु सङ्घर्ष गरिरहेको छु तपाईँलाई मैले भन्नु यो चिज भन्नु अगर मैले यो चिज मेरो लागि मात्र सोच्यो भने नि मेरो लागि मात्रै मजा छ तर मैले त्यो मजा लिएर मैले जातिलाई गुमाउनु हुँदैन जातिलाई गुमाउनु हुँदैन है मैले हिजो भने त यहाँ हाम्रो बुढो मान्छेले लगाए यो शिरको टोपी तपाईँलाई सुहाउनु पर्छ यो शिरको टोपी चाहिँ तल बङ्गालीलाई सुहाउनु हुँदैन तलबाट आएको बङ्गालीलाई सुहाउनु हुँदैन भने मैले यो टोपी मलाई सुहाउनु पर्छ मेरो दाउरा सुरुवाल मलाई सुहाउनु पर्छ मेरो चौबन्दी सोलो मलाई सुहाउनु पर्छ यो चौबन्दी सोलो अरूले खोज्नु हुँदैन मेरो टोपी अरूले खोज्नु हुँदैन भन्नुको अर्थ बुझ्नुपर्छ नि बुझ्यो नि त्यसले गर्दा हेर्नुहोस् भारतीय जनता पार्टीलाई जिताएको जिताउनुपर्छ भन्नुको खातिर चाहिँ के भने हाम्रो मुद्दाको लागि है यसै हो भने भोट माग्नु हो नि त मोदीले चामल दिँदैछ तपाईँलाई आँटा दिँदैछ भन्नुहोस् न त्यो
भन्नुहोस् न डाइरेक्ट यत्रो वर्षसम्म चामल दियो नि त उडुल त हुनु पर्यो नि त दिराको हेर त उडुल त हुनु पर्यो नि त उनीले चामल दिँदैछ होइन आँटा दिँदैछ यो अहिलेको एउटा पोलिटिकल उसमा कुडुल हो तर यो आँटा र चामलमा फेरि हामीले जाति बिर्सिनु हुँदैन नि हो कि होइन बिर्सिनु हुँदैन चामल त उसले दिनै पर्छ नि हौ ऊ सरकारमा आउनु खोजेको हो नि त ऊ सरकारमा आउनु खोजेको नि आँटा र चामल दिनुको अर्थ चाहिँ हामी यहाँ शासन गर्छौँ भनेको नि त बङ्गालमा शासन गर्छौँ भनेको हो नि त तर हामीले उसलाई सपोर्ट गर्छौँ भनेको चाहिँ हाम्रो गोर्खाल्यान्डको मुद्दा उसले दिनुपर्छ र 11,000 गोष्ठी उहाँले प्राप्ति गर्नुपर्छ भनेर यसमा हामी समर्थ छौँ भन्ने कुरा गर्दाखेरि हामीले सपोर्ट गरेको त न कहाँबाट आएको हेर्नुहोस् तपाईँहरूको अगाडि 1 बजीदेखि बिहान 3 बजीसम्म ठै ठै रोगीले भुक्छ कि पुग्दैन भुक्छ त होइन हो भुक्छ नि त जोगीले कस्तो मिठो निन्द्रामा ठै ठै पुग्दाखेरि के हुन्छ तपाईँलाई निन्द्रा आराम हुन्छ होइन अनि यो निन्द्रा आराम भएपछि तपाईँलाई लाग्यो चाला यस्तो निन्द्रा लागिरहेको थियो यो जोगीले मेरो निन्द्रा सब खतम पायो भने तर एक किसिमले के हुन्छ जोगी हाम्रो कला हो संस्कृत हो जोगी आएन भने हाम्रो संस्कृत हराउँछ कला हराउँछ जोगी आउनुपर्छ होइन यस्तै प्रकारले हेर्नु गाइने आउँछ गाउँमा मजाले गाइने बजाउँदै आउँछ है त्यो पनि हाम्रो संस्कृत हो कला हो कुसुले आउँछ यो पनि कला संस्कृत हो बुझ्यो नि त्यो गरिसकेपछि उनीहरू बिहान फेरि के हुन्छ आफ्नो दक्षिणा लिन्छ नि रातभरिको मेहनत र परिश्रम हुन्छ कि हुँदैन लिन्छ कि लिँदैन कुसुले लिन्छ गाइनेले लिन्छ जोगीले लिन्छ अन्त हामी चाहिँ यस्तो डरलाग्दो बजाएर नाचेको नाचेकै कराएको कराएकै जय गोर्खाल्यान्ड भन्दै आज जितेको जितेको मोर्चाले भन्दै आज बिजेपीलाई चाहिँ ट्याम्मै भोट हालेर ढुक्कै राख्नु नि अन्त हाम्रो मतलब नगर्नु हामी दक्षिणा नमाग्नु हामीलाई दक्षिणा देऊ न हाम्रो जातिको निम्ति हाम्रो जातिको निम्ति 11,000 गोष्ठी देऊ न हाम्रो गोर्खाल्यान्डको लागि अब टक गर न भन्नु चाहेको हामीले अब त्यो भन्नु नपाउनु यसै कारणले गर्दाखेरि तपाईँहरूलाई हिजो तपाईँहरू दुई माथि आउनु चाहिँ दार्जिलिङमा ठुलो मिटिङ हुँदैछ भनेर भन्नु रेली हुँदैछ तपाईँले देख्नुभयो नि देख्यो होइन आयो नि त होइन आयो देख्नुभयो हामी गोर्खा जनमुक्ति मोर्चाले उहाँलाई सपोर्ट गरेर भोट पोजिसनमा आउँछ भोट पोजिसनमा कुरा बुझ्नु तर हामी जसलाई सहयोग गर्छौँ जसलाई सपोर्ट गर्छौँ त्यो जातिको निम्ति सपोर्ट गरेका हुन्छौँ अनि 110% जिताउँछौँ त्यसले गर्दा तपाईँहरूले हेर्नुहोस् मेरो अगाडि म त बिजेपी हो कि नभन्नुहोस् प्लिज यहाँ लाग्छ मलाई 2007 नि आजसम्म तड्पिरहेको छ मलाई गोली लाग्दाखेरि मैले गोली हिर्काउँदाखेरि पनि 1 वचन नबोल्ने बुझेँ नि तपाईँको अभिभावकलाई गार्जेनलाई र पनि मैले सहेर यो पालि उसलाई सपोर्ट गर्दैछु बुझेँ उनीहरूलाई थाहा छ त म दिल्लीमा कसरी बस्छु कसरी बसेँ यो स्थितिहरू बुझ्नु पर्छ है र अहिले प्रसन्न भाइलाई पनि भन्यो उहाँले भन्दै थियो हामी त बिजेपी यहाँ भयो बिजेपीलाई सपोर्ट गऱ्यौ समर्थन गऱ्यौ समर्थन गऱ्यौ तिमीले सोचलाई सोध्यौ होइन होइन धन्ना कसैलाई सोध्यौ यो चिज याद गर्नुपर्छ नानी याद गर्नुपर्छ यो चिज याद गर्नुपर्छ कुनै पनि चिज हेर्नुहोस् क्षेत्रीयता बाँच्नुपर्छ तिमी भनेको वार्डको मेम्बर हो वार्डको मेम्बरले क्षेत्रीयता बाँच्नु बताउनु पर्छ यहाँ गाउँघरको कुरा तिमीले आज तिमीलाई वार्डमा कुनै प्रकारको आज बिघ्न बाधा आज यहाँको प्रधान होस् या त यहाँको समितिको मेम्बर होस् यहाँको सभापति नै होस् या त बिडिओ नै होस्
कसैले अवहेलना गर्छ अरे हामी कानुन जसले आज गोरुबथानलाई हामीले गरेको बुझ्यो नि गोरुबथानलाई गरेको तिम्रो थप अधिकार कसैले छिन्नु पाउँदैन तिमी गाउँको मेम्बर हो यो चाहिँ हेर्नुहोस् त्यो असंवैधानिक व्यवस्थामा जिते जस्तो होइन यो यो संवैधानिक व्यवस्था हो जिटिए जस्तो असंवैधानिक व्यवस्थामा तिमी बसेको होइन संवैधानिक व्यवस्थामा तिमी बसेको तिम्रो क्राइटेरिया अनुसारमा तिम्रो जति पाउनुपर्ने अधिकार छ जति तिमीलाई दिनुपर्ने अधिकार छ यो जनताको हित र आकाङ्क्षाले त्यति दिनै पर्छ अगर तिमीलाई दिएन भने हामीलाई भन हामीले काम गर्दैछौँ त कानुनी कारवाही गर्दैछौँ त अब चार तारिक आज होइन आज भोलि भोलि पाँच तारिक होइन भोलि हेर्नुहोस् पर उसको गोरुबथानको नोटिस जाँदैछ उसलाई त गए पनि डिएमहरूलाई त नोटिस बुझ्यो नि अनि तिमीले एउटा केस गरेर एउटा नोटिसले ब्लकमा एज अ मेम्बर तिमीले दियो भने नि टोटल स्किम रोक्नुहुन्छ टोटल त्यो ब्लकको कुनै पनि स्किम हुँदैन अनि तिमीलाई खुट्टा रोक्नैपर्छ तिनीहरूले फेरि काम हुनुलाई त रोक्नुपर्छ अनि त्यति बेला त कुरा गर्नुपर्छ कि मेरो वार्डमा कसैले हस्तान्तरण गर्नु पाउँदैन कुनै पार्टी अहिलेको सत्ताधारी पार्टीले पनि मेरो एरियाको काममा ओभरुल गर्नु पाउँदैन भनेर यो चिजहरू हो नत्र भने भोलिको दिनमा त तिमी पञ्चायत भएको र नभएको मेम्बर भएको न प्रजातान्त्रिक पार्टीको लिडर के अरे पार्टीकोहरू आएर त्यसै गरेर जान्छ त अनि कानुनी कारवाही तिमीले आज प्रोसेस गरिरहेको छौ तिमीलाई कसरी हल्ला हुन्छ हो कि अघि कति मिठो भयो ऊ हामीले ट्याङ्की बनाउँछौँ घर जल योजनाको भने यो पनि मोदीले दिएको है मान्नुहोस् है तपाईँले यो मान्नुपर्छ तपाईँले यो पनि मोदीले दिएको अब यसमा 1600 करोड रुपियाँ पैसा आज आएको छ यसमा कति चाहिँ आज करप्सन अब यो पानी आउला कि भन्ने कुरा पनि गऱ्यो उहाँले त्यस्तै त बुझ्यो नि आउँला कि त अब एकदमै ज्यादा करप्सन छ माथिल्लो लेभलदेखि करप्सन छ इन्जिनियरिङ सेक्सनदेखि डल्लै करप्सन छ अनि तपाईँको घरमा आउँदाखेरि पानी आउँला यसको स्किम त प्रत्येक घरमा एउटा लाइन दिनुपर्छ पानी पुऱ्याउनै पर्छ एकजनाको घरमा पानी पुऱ्यायो भने तपाईँले कम्प्लेन गर्नुहोस् है लाग्छ बुझ्यो नि यो चिज तपाईँले बुझ्नुपर्छ तपाईँको घरकै आँगनमा आएको स्किम भारत सरकारले दिएको स्किम तपाईँले फेरि होइन बङ्गालले दिएको भन्नु सुहाउँछ हाँ यहाँको मान्छेले बङ्गालले दिएको भन्नु सुहाउँछ हाँ भारतले दिएन भने भारत सरकारले दिएन भने त यिनीहरू त यति साह्रो भिखारी हुन्छ नि यति साह्रो भिखारी हुन्छ आज यो घर जल योजनाको स्किम नआएको भए नि अहिलेको शासन बन्ने अस्ति सक्थ्यो तुरिन्थ्यो पार्टी नै यसले पो बचाएको छ त यसले बचाएको छ बुझ्यो नि अन्त भुटानी गर्छ यिनीहरू फेरि ठुल्ठुलो भुटानी गर्छ यसले बाँचेको होइन रहेछ भने लु त यो स्किमको डल्लै अडि राखेर यो ब्याग गरेर पैसा भन त आम्मा हालत पत्ता हुन्छ होटेलहरू बनाएको छ नि अहिले जम्मै डल्लै बेचेर दिनुपर्छ त्यस्तो अवस्था हुन्छ त्यसले गर्दा यो सबै कुरोहरू तपाईँले याद गरेर चल्नु जरुरी छ है हेर्नुहोस् तपाईँहरूले जुन कुरोहरू राख्नुभयो यो बाटोको पनि स्किम हेर्नु हेर यो यो यत्रो 1 किलोमिटर होस् 2 किलोमिटर यहाँ 6-7 किलोमिटर यो सबै आरएडीएसको स्किममा हाल्नु यो स्किम आरएडीएफको बुझ्यो नि टेम्परेरी बेस व्यवस्था केही गरौँला केही छैन तर यसको स्किम हालौँ यसको सिग्नेटरी एनपी हुन्छ अब यहाँबाट जो एनपी बनेर गएको हुन्छ ऊ हुन्छ बुझ्यो नि त्यसले गर्दाखेरि यो आरएडीएफको स्किम टोटल गाउँको स्किमहरू तपाईँले हाल्नुहोस् यो तलसम्म तल खोलासम्म पुऱ्याउनुहोस् ताकि यहाँको मान्छेले रोडा बलुवा बेचेर पनि खानु सकोस् त्यसरी पनि सोच्नुपर्छ त त्यो स्किम हाल्नुहोस् अब त त्यो के अरे आफ्नो कोठेबारी पनि बाँचो राखेर मान्छे त अहिले त आम्मामामाम कहाँ कहाँ पुगिसकेको छ सबै त बाँझो छ यो जमानामा तपाईँले हेर्नुहुन्छ हेर्नुहोस् त हिजोको दिनमा यहाँको तपाईँहरूको एमएलएले 2 लाखको काम माग्थ्यो मलाई 2 लाखको काम माग्नुहुन्थ्यो त्यस्तो अवस्थामा कन्ट्र्याक्टर गर्थ्यो तर हिजो अस्ति एमएलएको चुनावमा लड्दाखेरि उसको ब्याङ्क ब्यालेन्स उसको प्रपर्टीको निरीक्षण गर्दाखेरि 50 करोड रुपियाँ त उसको ब्याङ्कमा मात्रै
वाइफ मैले बुझ्नुभयो 50 करोड अनि उसको बुढीको 15 करोड भन्दै ज्यादा पैसा सोच्नुहोस् अब यो पैसा कहाँबाट आयो 2017 देखिको 2024 सम्म 24 होइन हो यो अस्ति एमएलए इलेक्सन हो भन 21 सम्म कहाँबाट आयो यति छिटो हाँ जिन भेट्यो यिनीहरूले जिन भेट्यो हाँ यो डल्लै हाम्रो जातिलाई बेचेर माटोलाई बेचेर नि हाम्रो छोराछोरीको भविष्यलाई आज दाउमा लगाएर नि डल्लै यिनीहरूले आज करप्सन गरेको पैसाले अहिले ठुल्ठुलो कुरा गर्छ तर भगवान् ईश्वरले पक्का ढिलो हुन्छ तर यसको पक्का जवाफ हुन्छ पक्का जवाफ हुन्छ मान्छेलाई कडपाएर मान्छेलाई आज जुन प्रकारको दलेर आज कमान बस्तीको मान्छेलाई दलेर आज यहाँको जति पनि आज हेर्नुहोस् गरिदुखी मान्छेले रोडा उठाएर बलुवा उठाएर पनि खाने मान्छेको मुख मारेको छ भोलिको दिनमा हेर्नुहोस् मान्छे नि पोखा बोकेर चाहिँ स्वर्गमा जाँदैन है जाँदैन है नाङ्गै आएको नाङ्गै जानुपर्छ आमाको गर्वबाट नाङ्गै आएको है नाङ्गै जानुपर्छ लिएर केही पनि जाँदैन लगाएको लुगा पनि च्यातेको हुन्छ त्यति बेला चाहिँ त्यो पैसाले थाम्दैन कुरा बुझ्नु त्यो पैसाले खाँदैन इष्टमित्र भनेको चाहिँ महान यो चिज तपाईँहरूलाई आज म तपाईँको घर आँगनमा मन्दिरको अगाडि यसरी बसेर अलिकति भन्न पाउँदा कति खुसी लाग्छ होइन यो चाहिँ अन्डर रिकर्ड या रिकर्ड छ नि त भइरहेछ तर कुनै पनि लिडरहरू आउँदाखेरि तपाईँले गाउँको यो छ यो बनाइदेऊ हामी भोट दिन्छौँ यो नगर्नुहोस् तपाईँहरूले जुनै पनि पार्टीको आउँछ चोट लाग्छ अनि मेरो अगाडि त भन्नु नभन्नुहोस् किन म तपाईँ एकदमै म त इमिडिएटली छोडेर जाने म भोटमा उठेँ मलाई भोट हाल्नुहुन्छ तपाईँले हाँ गोर्खा जनमुक्ति मोर्चालाई भोट हाल्नुहुन्छ तपाईँले हाँ विमल गुरुङलाई भोट हाल्नुहुन्छ मैले तपाईँलाई भोट माग्नु आएको हो अन्त अन्त मेरो अगाडि तपाईँले यो प्रकारको कुरा नगर्नुहोस् म त मायाले दायाले तपाईँलाई सके भरसम्म माया गर्छु माग्ने मान्छे मगाउनु पर्ने दिनै पर्ने हालत चाहिँ हामी ल्याउँछौँ लु त राख्नुपर्छ है मैले भनिदिएको छु बहिनी सिधै कुरो हेर्नुहोस् म त हेर्नुहोस् म त एउटा अभिभावक हो मैले त सर्वस्व लुटाएर बसेको अहिले मेरोमा केही पनि छैन तर मेरोमा मन छ हृदय छ मन छ अर्कोमा होला पैसा रुपियाँ धन दौलत होला तर हृदय छैन उनीहरूकोमा मन छैन बुझेँ नि हामी त जुठो छाटेर खाने मान्छेहरू बुझेँ नि अनि कोहीलीले चाहिँ अब जुठो खानुहुन्छ मेरो मुखमा त घाउपल निस्किन्छ भनेर परपर हुने मान्छे चाहिँ त्यो चाहिँ राम्रो हो कि भन्नुहोस् त्यसले गर्दा आज तपाईँहरूसँग एकदमै म बिन्ती गर्न चाहन्छु हजुर अनि मैले यो प्रकारले भन्दैछु क्षेत्रीय बाघ बाँच्नुहोस् बुझ्यो नि क्षेत्रीय बाघ हिजो मैले भनेको थिएँ हल्लाइ नगरिकन चुपचाप कमलको छाप कुरा बुझ्यो चुपचाप कमलको छाप क्षेत्रीय बाघ चाहिँ बाँच्नुपर्छ कुरा बुझ्यो नि चुपचापै चुपचाप हल्लाइ नगरिकन तर कमलको छापमा चाहिँ ठ्याक्कै हाल्नुपर्छ यसले तान यसले भोट हाल कुरा बुझ्यो यसको यिनीहरूको तान्नु चाहिँ पर्छ फेरि यो करप्सन भन्ने गर्ने मान्छे हुन्छ नि धाँधली गर्ने मान्छे धाँधली गर्ने मान्छे नि यसको चाहिँ तान्नु चाहिँ तान्नु है तर हाल्नु चाहिँ फेरि कमलको छ बुझ्यो नि त्यो काम दिँदैन है अब थाहा भयो नि त थाहा हुन्छ नि त यो एरियाको मान्छेले विमलको सपोर्टर र बिजेपीको सपोर्टर भन्ने थाहा छ हो कि हो कि त्यसले गर्दा पनि त मलाई दिँदैन तर दियो भने पनि यसले तान्ने यसले चाहिँ फेरि कमलको कुरा बुझ्यो होइन त्यसले गर्दा चुपचाप कमलको छाप भनेर भनेको र एकदम तपाईँलाई धन्यवाद छ एकदमै राम्रोसँगले बस्नुहोस् अनि म यो अन्डर रेकर्डमा कतिवटा कुरा भन्न सक्दिनँ अनि म तपाईँलाई धन्यवाद दिँदै मेरो वक्तव्य यही नै समाप्त गर्छु र यो माननीय अध्यक्ष महोदयले हृदय स्मरण